नमस्कार, नेशनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तरसंवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विविध विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज भने हामी औद्योगिक क्षेत्रको बारेमा, विशेष गरी उद्योगको बारेमा कुरा गर्छौँ। उद्योगमा पनि मकवानपुर जुन औद्योगिक जिल्ला मध्येमा पर्छ र देशकै ठुलो औद्योगिक क्षेत्रमा पर्छ हेटौडा औद्योगिक क्षेत्र। आज कोरोनाको महामारीका बीचमा हेटौडामा सञ्चालित उद्योगहरू, मकवानपुरमा सञ्चालित उद्योगहरू कसरी सञ्चालन भए, उद्योगमा आश्रित श्रमिकहरूको अवस्था कस्तो भयो र उद्योगहरू सञ्चालन गर्नका लागि राज्यले के गरिरहेको छ, राज्यले बनाएका नियमहरू ठिक छन् वा छैनन्, आज यी र यसैसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल। सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अनि मकवानपुरको उद्योगीहरूको अवस्था चाहिँ कस्तो छ नि? देशको अवस्था जस्तै मकवानपुर जिल्लाका उद्योगहरूको स्थिति पनि त्यस्तै हो। हामी कोभिड-19 को एउटा मारबाट थोरै माथि निस्किने कोसिस गरिरहेको छौँ। अहिले पनि निस्किसकेको अवस्था चाहिँ छैन। अब फेरि विभिन्न भेरिएन्टहरू आउने प्रक्रिया पनि जारी छ। त्यो भएको हुनाले एकदमै राम्रो छ भन्ने स्थिति पनि होइन र त्यति धेरै नराम्रो छ भन्ने स्थिति पनि छैन। जस्तो मकवानपुर जिल्ला एउटा औद्योगिक जिल्ला भनेर चिनिन्छ, देशकै ठुलो औद्योगिक क्षेत्र पनि हो। हजुर। यहाँका उद्योगहरूले हजुर नेपाल राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कस्तो टेवा पुर्याइरहेछ? नेपालकै सबभन्दा ठुलो औद्योगिक क्षेत्र रहेको र अहिले भन्ने गरिएको चाहिँ एउटा औद्योगिक जिल्लाको रूपमा रहेको यो मकवानपुर जिल्लाले राष्ट्रिय अर्थतन्त्रमा अहिलेको अवस्थामा आफूले सकेको कन्ट्रिब्युसन गर्दै आएको छ। यसले खास गरी हेटौडा औद्योगिक क्षेत्रले वार्षिक रूपमा कम्तीमा पनि 12 देखि 13 अरब रुपियाँ सबै थोक जोडेर सबै गरेर राजस्व बुझाउँछ भने यस जिल्लाभरिको चाहिँ टेन्टेटिभ हाम्रो आँकडा अनुसार चाहिँ 18 देखि 19 अरब रुपियाँ चाहिँ यसले राजस्व बुझाउने गर्छ। त्यस्तै यस जिल्लाका हेटौडा औद्योगिक क्षेत्रले कम्तीमा पनि 45 देखि 100 देखि 5000 कामदार कर्मचारीहरूलाई प्रत्यक्ष रोजगार दिएको छ। मकवानपुर जिल्लाभरिले चाहिँ कम्तीमा पनि लगभग 11,000 साढे 11,000 कामदार कर्मचारीहरूलाई यसले रोजगारी दिएको छ। अहिलेको परिस्थितिमा नेपाल गभर्मेन्टको पोलिसी अन्तर्गत रहेर यो पनि ठिकैको सपोर्ट भन्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो यति धेरैको सङ्ख्यामा भनौँ न, धेरैको सङ्ख्यामा रोजगारी दिइरहेको छ। सरकारलाई कर तिर्ने कुरामा पनि उद्योगहरू, व्यवसायीहरू अगाडि छन्। यति गर्दै गर्दा उद्योगीहरूलाई, मकवानपुरकै कुरा गरौँ, मकवानपुरका उद्योगीहरूलाई गभर्मेन्टले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? समग्रमा मकवानपुर जिल्लालाई नभनौँ, समग्रमा अहिले उद्योगी व्यवसायीहरूको आवाज चाहिँ कमजोर भएकै स्थिति हो। खास समग्रमा भन्दाखेरि अब यो कमजोर भएको स्थिति, आवाज कमजोर भइसकेपछि नीतिगत रूपमा पनि आवाजकै आधारमा नीतिहरू बन्ने गर्छ नेपालमा। त्यस कारणले कुनै छुट्याएर मकवानपुर जिल्लालाई छुट्टै हेर्ने भन्ने किसिमको स्थिति चाहिँ होइन। तर ध्यान नपुगेको भन्न चाहिँ सकिन्छ। जस्तै नेपाल सरकारले औद्योगिक विकासको लागि 7वटै प्रदेशमा 7वटा औद्योगिक क्षेत्रहरू घोषणा गर्यो। त्यसै अन्तर्गत हाम्रो मकवानपुर जिल्लामा को चाहिँ मयूरधापमा, हेटौडाबाट नजिकै मयूरधापमा औद्योगिक क्षेत्रको करिब 200 बिघा जति अहिले र पछि थप हुने गरी एउटा औद्योगिक क्षेत्र पनि घोषणा गर्यो। शिलान्यास पनि भइसक्यो होइन। धेरै उद्योगीहरू त्यहाँ उद्योग स्थापनाका लागि लालायित भइसके भएका पनि थिए। उहाँहरू आफ्नो प्रोजेक्ट पनि ल्याइसक्नु भएको थियो। तर अहिले हामीले शिलान्यास गरेकै 1.5-2 वर्ष पुग्न लागिसक्यो। हामीले हुन त अब त्यही बिचमा कोभिडको पनि महामारी आयो। तर हामीले जुन न्यूनतम रूपमा गर्नुपर्ने पूर्वाधारहरूको विकास गर्न सकेका छैनौँ। अब यसको अर्थमा मैले यसलाई के अर्थ लाउन सकिन्छ भने यो चाहिँ प्राथमिकतामा परेन कि भन्ने किसिमको। हामी समग्र राज्यको अर्थतन्त्रको विकासको कुरा गरिरहेका छौँ। आर्थिक मेरुदण्डको रूपमा रहेको उद्योगहरूको विकासको लागि हामी अग्रसर छौँ भन्ने कुराहरू गरिरहेका छौँ। नेपाल सरकारले पनि आफ्नो नीतिमा त्यही कुराहरू ल्याउने गर्दछ। प्रदेश सरकारले पनि ती कुराहरूलाई सम्बोधन गर्न खोजेको यदाकदा हामीले पाएका छौँ। तर खोइ त कुनै
खास गरी कमजोरी कहाँ छ भने हामी कुनै पनि योजना ल्याउनुभन्दा पहिले हामी पूर्वाभ्यास त्यति धेरै गर्दैनौँ र अन्तर विभाग समन्वयको हामीसँग के अरे अभाव छ। मैरदापा औद्योगिक क्षेत्रलाई धेरै धेरै व्यक्तिहरू त्यसमा खट्नुभयो, औद्योगिक क्षेत्रमा त्यसलाई कार्यान्वयन गराउनलाई धेरै एक्सर्साइजहरू भए र अन्त्यमा त्यो घोषणा पनि भयो र शिलान्यास समेत भयो। यो भन्दै गर्दा यो लगानी मैत्री वातावरण नभएको भन्ने अर्थ पनि हो यहाँले भन्नुभएको? होइन, लगानी मैत्री वातावरण भनेको चाहिँ पोलिसी र यहाँको वर्किङ जुन इन्भाइरोमेन्ट छ त्यसले इफेक्ट पार्छ र इन्भेस्टमेन्ट पोलिसीमा डिपेन्ड गर्छ। तर हामीले जब इन्फ्रास्ट्रक्चरमै ध्यान पुर्याउन सकेनौँ होइन, उद्योग स्थापनाको लागि चाहिने न्यूनतम भौतिक पूर्वाधारहरू हामीले तयार गर्न सकेनौँ र त्यो समयमा गर्न सकेनौँ भने त्यसलाई ध्यान नपुगेको भन्नु पऱ्यो कि नेपाल सरकारले त्यसलाई ध्यान पुर्याउन सकेन, धेरै प्रोजेक्टहरू स्थापना हुन सकेनन्। जस्तो यहाँले भन्नुभएको थियो आवाज पुगेन भन्नुभएको थियो, त्यो आवाज कसले उठाइदिनु पर्ने हो? होइन, त्यो आवाज त उद्योगी प्राइभेट सेक्टर यी हामी उद्योगहरूका लिडिङ गरेका इन्स्टिट्युसनहरू जो छन् उनीहरूले नै उठाउनु पर्ने हो। जस्तै उद्योग सङ्घ के अरे सिएनआई, उद्योग वाणिज्य महासङ्घ यिनीहरूले उठाउनु पर्ने, उठाइ पनि रहेको स्थिति हो, नसुनिएको स्थिति भनेर हामीले भन्न सक्छौँ त्यसलाई चाहिँ। जस्तो यस्ता समस्या हुँदाहुँदै पनि यहाँहरूले त एउटा केही त भन्नुहुन्छ नि त, त्यो गर्दाखेरि उद्योगीहरूलाई चाहिँ त्यो सम्बन्धित निकायबाट कस्तो खालको जवाफहरू पाउने अवस्था सिर्जना भयो र कुरा नसुन्ने भन्दा? होइन, कुरा चाहिँ सम्बन्धित निकायले कुरा चाहिँ उठाउँदाखेरि हुन्छ त्यो गरिन्छ नै भन्ने हो, उहाँहरूको इन्टेन्सन पनि गर्ने नै भन्ने बुझिन्छ कुरा गर्दाखेरिको हकमा। तर कार्यान्वयन पक्ष हाम्रो फितलो छ कि एउटा औद्योगिक क्षेत्र शिलान्यास भइसकेपछि त्यहाँ उद्योग सञ्चालनको लागि आवश्यक पूर्वाधार बन्छ भन्ने हाम्रो परिकल्पना। उहाँहरूको पनि शिलान्यास गर्नुको अर्थ त्यही होला। तर त्यहाँ उद्योग स्थापना हुनको लागि जुन हामीले द्रुत गतिका साथ चाहिँ भौतिक पूर्वाधारमा जोड दिनु सक्नु पर्थ्यो त्यो दिन सकिरहेको स्थिति छैन। यहाँ मात्र होइन, देशका अरू औद्योगिक क्षेत्रहरू जो घोषणा गरिए तिनीहरूमा पनि त्यो किसिमको कार्यान्वयन हुन सकेको स्थिति छैन। शक्तिखोर औद्योगिक क्षेत्र छ चितवनमा, त्यसलाई पनि कार्यान्वयन हुन सकेको छैन। झापामा अर्को औद्योगिक क्षेत्र छ होइन, बुटवलमा अर्को औद्योगिक क्षेत्र छ, त्यसपछि उता दैलेखतिर अर्को औद्योगिक क्षेत्र छ। यी सबै थुप्रै औद्योगिक क्षेत्रहरू निर्धारण भएको छन्, तर तिनीहरू चाहिँ अलिकति तिनीहरूको लागि भौतिक पूर्वाधारहरू अहिले तयार हुन नसकेको स्थिति हो भन्ने चाहिँ मलाई लागेको छ। त्यसको लागि सरकार नै जवाफदेही हुनुपर्छ। त्यसको लागि सरकारी जवाफदेही हुन्छ, हामीसँग केही हात छैन। हामीलाई त त्यहाँ भौतिक पूर्वाधार सहितहरूको जमिन उपलब्ध भयो भने उद्योगीहरू जसले चाहिँ उद्यमशीलता र आफ्नो प्रोजेक्ट बोकेर बस्नुहुन्छ उहाँहरू नेपाल सरकारको प्रक्रिया पुरा गरेर त्यहाँ आउन इच्छुक हुनुहुन्छ। जस्तो उद्योगीहरूलाई भनौँ न, ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा दिने क्रममा पनि एकजना उद्योगीले उद्योग सञ्चालन गरेको छ, उद्योग हेरेर कर्जा दिँदैन अथवा जग्गा राख्नुपर्ने कोलेक्टर राख्नुपर्ने अवस्था छ भन्छन् नि, कुरा के हो? यस्तो तपाईँले एकदमै राम्रो क्वेसन उठाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। खास गरी उद्योग सङ्घ मकवानपुरबाट हामीले चाहिँ के भनिरहेछौँ भने उद्योग सञ्चालनको लागि विभिन्न कम्पोनेन्टहरू हुन्छन् होइन, त्योमध्ये एउटा चाहिँ मैले अघि भनिसकेँ न्यूनतम भौतिक पूर्वाधार हुनु पर्यो। तपाईँ उद्योग राख्न चाहनुहुन्छ भने त्यसलाई जमिन चाहियो, त्यसलाई चाहिँ बिजुली चाहियो, त्यसलाई बाटो चाहियो होइन। त्यसपछि ती भौतिक पूर्वाधारहरूको न्यूनतम भौतिक पूर्वाधार भइसकेपछि उद्योगीले एउटा प्रोजेक्ट ल्याउँछ होइन, आफ्नो प्रोजेक्ट ल्याइसकेपछि त्यसको लागि वित्तीय संस्थाहरूबाट त्यसमा लगानीको अवसर सिर्जना हुन्छ एउटा। हेर्नुहोस्, त्यो लगानीकोमा चाहिँ अहिले के छ भने हामीले मागिरहेछौँ, उद्योग सङ्घ मकवानपुरले अघि पनि भने मागिरहेको चाहिँ छुट्टै उत्पादनशील उद्योगहरूको लागि चाहिँ छुट्टै इन्भेस्टमेन्ट पोलिसी, मोनिटरी पोलिसीले त्यसलाई गभर्न गर्नुपर्छ भनेर हामी भनिरहेछौँ। त्यसको लागि के छ भने कुनै पनि प्रोजेक्ट रिलायबल प्रोजेक्ट छ, जेन्युन प्रोजेक्ट छ, पक्कै पनि यो फिजिबिलिटी स्टडी राम्ररी भएर आएको प्रोजेक्ट छ भने यसले रोजगारीको अवसर सिर्जना गर्छ, यसले नाफा कमाउँछ, यसले गभर्मेन्टलाई नाफा कमाइसकेपछि राजस्व तिर्छ भन्ने एउटा परिकल्पना हामीले गर्नुपर्छ, त्यसलाई पोजिटिभ वेमा। र त्यसको इन्भेस्टमेन्ट पनि पोजिटिभ वेमा वित्तीय संस्थाले गरिदिनु पऱ्यो। भन्न खोजेको कुरा के हो भनेदेखि उहाँहरूले उद्योगीको सम्पत्तिमाथि लगानी गर्ने होइन, उद्योगको प्रोजेक्ट जुन छ, उद्योगीले जुन प्रोजेक्ट ल्याउँछ त्यसमा चाहिँ लगानी गर्ने एउटा वातावरण भइदियो भने र यसलाई चाहिँ एउटा वित्तीय जुन मैले भने लगानी नीति हुन्छ त्यसले चाहिँ गभर्न गरिदियो भने एकदमै राम्रो हुन्थ्यो। अहिले तपाईँले अघि औद्योगिक क्षेत्रको कुरा उठाइदिइहाल्नु हो,
एउटा औद्योगिक क्षेत्रभित्र एउटा उद्यमीले एउटा उद्योग राख्नु पर्यो भने पहिले ठुलो त्यो उद्योगभन्दा अलि मूल्यवान धेरै मूल्य भएको जग्गाहरूको व्यवस्थापन गर्नुपर्छ। घर जग्गा राखेर अनि त्यसलाई चाहिँ धितोमा राखेर बल्ल त्यो भनौँ न 2 करोड रुपियाँ लोन लिनु पर्यो भने कम्तीमा 5 करोडको जग्गाको व्यवस्थापन बाहिर गरिसकेपछि बल्ल उद्योग राख्ने एउटा वातावरण सिर्जना हुन्छ र ब्याङ्कहरू त्यसमाथि लगानी गर्छ। महँगो जग्गा छ उद्योग चला, जग्गा छैन उद्योग चलाउन पाइनस् भने जस्तो अवस्था हो। अब त्यसै गरी ठ्याक्कै त नभनौँ, तर जस्तो क्षमताको उद्योग चलाउने हो त्योभन्दा ठुलो क्षमताको हामीसँग के अरे पुँजी चाहिँ हुन पर्यो, अनि मात्रै ब्याङ्कले त्यसमाथि लगानी गर्ने स्थिति सृजना हुन्छ। यो अवस्था ठिक अवस्था त होइन नि। यसलाई चाहिँ अब के गर्नु पर्यो? जस्तो लगानी गर्नलाई अथवा कर्जा लिनकै लागि भए पनि उद्योग सहज ढङ्गले उद्योग सञ्चालन गर्नका लागि कस्तो व्यवस्था चाहिँ भइदियो हुन्थ्यो? अब यो एकदमै निकै गहिरो कुरा छ। यसमा म यहाँलाई अलिकति टाइम लिएर बताउँछु। खास गरी सर्वप्रथम त उद्योगको वर्गीकरण गर्नु पर्यो। कस्ता कस्ता उद्योगहरू छन् भनेर एउटा वर्गीकरण हुनु पर्यो। ती वर्गभित्र ती उद्योगहरूलाई राख्नु पर्यो। एउटा पहिलो काम त्यो हो। र त्यो उद्योगहरू कुन वर्गमा पर्छन् त्यसको आधारमा नीतिहरू तयार गर्नु पर्यो, कानुनहरू पनि त्यही अनुसार तयार गर्नु पर्यो, नीतिहरू पनि त्यही अनुसार गर्नु पर्यो, होइन? जस्तै तपाईँले कुटीर उद्योगहरू छन्, घरमा सञ्चालन भएका उद्योगहरू कुटीर उद्योग छन्, साना उद्योगहरू छन्, कुटीर उद्योग र साना उद्योगहरू छन्, त्यसपछि घरेलु उद्योग छन्, त्यसपछि मझौला उद्योगहरू छन्, त्यसपछि ठुला उद्योगहरू छन् र बहुराष्ट्रिय कम्पनीहरू छन्। यिनीहरूलाई छुट्टा छुट्टै इन्भेस्टमेन्ट पोलिसी र छुट्टा छुट्टै यसले गभर्न गर्नुपर्छ। भने त्यही उद्योगको भनौँ वर्गभित्र जुन वर्गभित्र जस्तो उद्योग पर्छ त्यही किसिमको पोलिसी र त्यही किसिमको नियमले त्यसलाई चाहिँ सम्बोधन गर्यो भने अनि उद्योग स्मुथली सञ्चालन हुने वातावरण बन्छ। हामीले सर्वप्रथम भन्यौँ उद्योगको वर्गीकरण गर्नु पर्यो। पहिलो कुरा भौतिक पूर्व उद्योग स्थापनाको लागि भौतिक पूर्वाधार हुनु पर्यो। त्यसपछि उद्योगको वर्गीकरण गर्नु पर्यो। ती उद्योगको आधारमा कानुनहरू बन्नु पर्यो, त्यसको आधारमा लगानी नीति बन्नु पर्यो। त्यति भइसकेपछि अनि एउटा उद्योग सञ्चालनको लागि एउटा वातावरण बन्छ। अब हामीले धेरैदेखि यहाँसँग अनुरोध, नेपाल सरकारसँग अनुरोध गरिरहेको कुरा के हो भनेदेखि वान विन्डो पोलिसी तपाईँले पनि सुन्नुभयो होला। हामीले पनि वान विन्डो पोलिसी, एक द्वार प्रणाली भनेर भनिरहेछौँ, होइन? हाम्रो चाहिँ अनुरोध के हो भने कुनै पनि औद्योगिक कोरिडोर, औद्योगिक क्षेत्रहरूमा नेपाल सरकारका नियम र नियामक निकायहरूको एउटा कम्पोनेन्ट त्यहाँ राखिदियो भने, त्यहाँ बसिदियो भने चाहिँ हामीलाई त्यसले सहिलो हुन्छ। जस्तै नेपाल सरकारले जग्गा उपलब्ध गराउनलाई औद्योगिक क्षेत्रहरू स्थापना गर्यो। त्यो औद्योगिक क्षेत्रभित्र चाहिँ तपाईँको उद्योग दर्ता गर्ने उद्योग विभागको एउटा युनिट, त्यसपछि त्यसलाई फिजिबिलिटी स्टडी गर्ने, वातावरण प्रभाव मूल्याङ्कनहरू सबै गर्ने त्यस्तो किसिमको एउटा युनिट, त्यसपछि त्यो फिजिबिलिटी स्टडी र त्यसको आधारमा इन्भेस्टमेन्ट गर्ने नेपाल सरकारको कुनै वित्तीय लगानी गर्ने एउटा संस्थाको त्यहाँको युनिट, र उद्योगको दर्ता र खारेजी अनि प्रशासनिक रूपमा हेर्ने जस्तै आन्तरिक राजस्व कार्यालय लगायतका कर प्रणाली अन्तर्गतको एउटा युनिट बसेर एउटा उद्यमी त्यो औद्योगिक क्षेत्रमा आइसकेपछि आफ्नो प्रोजेक्टलाई स्टडी गरिदिने नेपाल सरकारको डेस्क, त्यसपछि त्यसमा चाहिँ सहजीकरण कानुनी रूपमा दर्ताको प्रक्रियाको लागि उद्योग विभाग र कम्पनी रजिस्ट्रार कार्यालयको एउटा डेस्क, मैले भने वित्तीय संस्थाको अर्को डेस्क, कर तथा अन्य प्रणालीको लागि आन्तरिक राजस्व कार्यालयको एउटा डेस्क भइदियो भने एउटा उद्योगीले कम्पनी रजिस्ट्रार कार्यालय कहाँ खोज्दै कुद्नुपर्ने अथवा भनौँ न वित्तीय संस्था खोज्दै कुद्नुपर्ने यी सबै कुराहरूबाट चाहिँ झन्झट पाउँदैन। एउटा उद्यमी आफ्नो उद्यमशीलताको के प्रोजेक्ट चाहिँ बोकेर आएको छ त्यो सही छ कि छैन भनेर नेपाल सरकारकै युनिटले हेरिदिएर त्यसलाई अगाडि बढिदियो भने एउटा उद्यमशीलता भएको व्यक्तिले सही ठाउँमा सही रूपमा लगानी गरेर उद्योग स्थापना गर्थ्यो भन्ने हाम्रो अपेक्षा हो, होइन? जस्तो उद्योग सँगसँगै म अलिकति यो पेन्डेमिक सिचुएसनको कोरोनाको बारेमा कुरा गर्छु। मकवानपुर जिल्लामा यहाँले भन्नुभयो लगभग 17-18 हजार श्रमिकहरूले औद्योगिक क्षेत्रमा काम गर्छ। 11 कम्तीमा 11,000। त्यो चाहिँ फर्मर सेक्टर, खास गरी अलि ठुला उद्योगहरूमा, साना उद्योगको हामीले साना जुन कुटीर उद्योग
घरेलु उद्योग, गृह उद्योग यिनीहरूको हामीले समेटेका छैनौँ। ठुला उद्योग अन्तर्गत चाहिँ कम्तीमा 11,000 देखि 12,000 काम त्यति श्रमिकले काम गर्ने मकवानपुरमा जसरी कोरोनाको समयमा चाहिँ एउटा निषेधाज्ञा भयो, लकडाउन भयो, काम गर्न नसक्ने अथवा श्रमिकहरूले चाहिँ रोजगारी नै गुमाउन सक्ने अवस्थाहरू सिर्जना भयो, समाचारहरू पनि बाहिर आए। मकवानपुरको उद्योगमा चाहिँ के भयो त्यतिखेरको समयमा? त्यो अवस्था अब पनि दोहोरिन सक्छ? हो, हामी सबैले बेहोरेको कुरा के हो भने कोभिड-19 जब आयो त्यसपछि सुरुका अवस्थामा नेपाल सरकारले एउटा देशलाई नै लकडाउनको स्थितिमा लगेको अवस्थामा सबै उद्योगी व्यवसायी, त्यसपछि देश नै अलिकति अन्योलपूर्ण स्थितिमा थियो। यो के हो, अहिले संसारै ठप्प पर्ने स्थितिमा आयो भन्ने किसिमले हामी पनि अन्योलमै थियौँ। पहिलो चरणको कोभिडको पहिलो चरणको कम्तीमा पहिलो 15-20 दिन हामी पनि एकदमै ठप्प आफ्नो उद्योग व्यवसाय ठप्प गरेर बसेको स्थिति थियो। सबै श्रमिक कामदार कर्मचारीहरू आफ्नो ठाउँमा बसेका थिए। कोही आफ्नो ठाउँमा जानुभयो, आफ्नो घरमा जानुभयो, कोही बाहिरबाट आउनुभएको थियो, उहाँहरू पनि जानुभयो। र हामीले त्यतिखेर केही उद्योग बाहेक, अति बिग्रिने अत्यावश्यक केही उद्योग बाहेक अरू उद्योगहरू, अलमोस्ट उद्योगहरू बन्द रहेकै स्थिति थियो। र हामीले आफ्ना कामदार कर्मचारीहरूलाई आफ्नो उत्पादनसँग जोड्न सकेको स्थिति रहेन। त्यसपछि हामीले यो नेपालकै बलियो अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको उद्योगलाई र आफ्ना कामदार कर्मचारीहरूको चाहिँ भनौँ न श्रमलाई जोगाइराख्नको लागि पनि कुनै न कुनै रूपमा श्रमिकलाई उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले निकै होमवर्क पनि गऱ्यौँ। आफ्ना जिल्ला स्थित प्रशासनका निकायहरू, स्थानीय प्रशासनसँग पनि हामीले त्यतिखेर समन्वय गऱ्यौँ र पहिलो 1 महिनापछि केही उद्योगहरू हामीले सञ्चालनलाई खालि उत्पादन क्षमतामा केही पनि थिएन, खालि उत्पादनसँग जोड्नुपर्छ, हामी घाटामै उत्पादन गरिरहेको थियौँ, जोड्नुपर्छ भनेर हामीले जोड्ने प्रयत्न गऱ्यौँ। केही उद्योगहरू 10-20% क्षमतामा खालि उत्पादनमा जोडिसके। म एउटा कुरा फ्याक्ट यहाँलाई के बताउँ भने नेपाल जस्तो सानो कन्ट्री, ठुल्ठुला औद्योगिक विकास भएका दुईटा देशको बिचमा रहेर हामीले सकि नसकी आफ्नो उत्पादनलाई निरन्तरता दिने कोसिस गरिरहेका छौँ। नेपालको सिचुएसन चाहिँ खास गरी मकवानपुर जिल्लाको पनि हो अथवा नेपालकै सिचुएसन यहाँ भएका उद्योगहरूको के हो भने यहाँ भएका उद्योगहरूले आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउन सकिरहेनन् भने ती ठुल्ठुला देशबाट आएका उत्पादनले हाम्रो बजार खाइदिन्छन्। अहिले त्यस्तो स्थिति हो। अहिले नै खान्छन्। नर्मल सिचुएसनमा भने झन् उद्योगको सप्लाई उत्पादन नै नभएको र सप्लाई नै नभएको स्थितिमा त त्यहाँ बाहिरका उत्पादनहरूले हाम्रो उत्पादनलाई विस्थापित गरिदिन्छन्। त्यो भएको हुनाले हामीले त्यसलाई बचाइराख्नको लागि पनि केही न केही उत्पादन गऱ्यौँ। 20-25% क्षमतामा भए पनि लसमै भए पनि उद्योगको उत्पादनलाई निरन्तरता दिने कोसिस गऱ्यौँ। तर त्यही हुँदाहुँदै पनि करिब 2 महिना चाहिँ हामी टोटल्ली डिस्टर्बै भयौँ, उद्योगको क्षमतामा चल्न सकेनन्। त्यसपछि तेस्रो महिनादेखि केही क्षमतामा 20-25 देखि 40% क्षमतामा लाने कोसिस गऱ्यौँ र 5-6 महिनापछि फेरि 50% को हाराहारीमा उद्योग सञ्चालन हुने वातावरण एउटा सिर्जना हुँदै गयो। त्यो हुँदाहुँदै फेरि हामीले दोस्रो चरणको फेरि कोभिडको हामीले परिस्थिति गत सालमा बिहोर्नु पर्यो। अनि त्यो गत सालको स्थितिमा चाहिँ हामीले पहिलेदेखि नै हामी सजग रह्यौँ कि अबको पहिले जस्तै उद्योग ठप्प पारेर बस्यौँ भने हामी फेरि उठ्न सक्दैनौँ र पूर्ण क्षमतामा नभए पनि केही न केही रूपमा उद्योगलाई सुरुकै अवस्थामा निरन्तरता दिनुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ। त्यही कोसिस अन्तर्गत स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सुरक्षा निकाय, जिल्ला समन्वय समिति, हेटौँडा उपमहानगरपालिका सबैसँगलाई हामीले आफ्नो चाहिँ अवधारणाहरू प्रस्तुत गऱ्यौँ। उहाँहरूलाई चाहिँ यो उत्पादनलाई यसरी नियमित गर्नुपर्छ र निरन्तरता दिनुपर्छ भनेर हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ। स्थानीय प्रशासनले 1-2 दिन त्यसलाई स्टडी गर्न केही टाइम लाग्यो र त्यसपछि हामी लगभग उत्पादनलाई जोड्न, आफ्ना श्रमिकहरूलाई उत्पादनसँग जोड्न चाहिँ हामी सफल नै भयौँ र त्यसको लागि चाहिँ स्थानीय प्रशासनले ठुलो सहयोग पुर्यायो। जिल्ला समन्वय समितिबाट पनि ठुलो समन्वयकारी भूमिका भयो। हेटौँडा उपमहानगरपालिकाबाट पनि त्यसमा ठुलो सपोर्ट भयो र हाम्रो चाहिँ के भयो भनेदेखि
हामी क्षमतामा चाहिँ थिएनौँ, त्यही 20-25% क्षमतामै भएन। त्यही भए पनि कम्तीमा आफ्नो उत्पादन छ भनेर बजारमा देखाउनलाई हामीले एउटा कोसिस चाहिँ हामीले जारी राख्यौँ। उद्योग सङ्घ मकवानपुरले त्यो समयमा चाहिँ सम्पूर्ण उद्योगहरू सञ्चालन होस् भनेर आफ्नो किसिमको एउटा प्रयत्न गर्यो। स्थानीय प्रशासनबाट उद्योगका गाडीहरू सञ्चालनको लागि पास जस्ता कुराहरूको लागि पनि हामीले सहजीकरण गऱ्यौँ र जिल्लामा अन्य जिल्लाहरू ठप्प भएको अवस्थामा पनि मकवानपुर जिल्लामा त्यतिखेर कुनै न कुनै रूपमा उद्योगहरू तर न्यून क्षमतामा सञ्चालित रहे र 2-3 महिना न्यून क्षमतामा सञ्चालित भइसकेपछि फेरि अलिकति त्यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले उद्योग सङ्घ मकवानपुरले चाहिँ यहाँ जिल्लामा रहेका कामदार कर्मचारीहरूलाई चाहिँ खोपको पनि लगाउनुपर्छ र एउटै मात्रै विकल्प हामीसँग छ कि त्यस्तो अवस्थामा खोपको उपलब्धता भएन भने हामीले उत्पादनलाई जोड्न सक्दैनौँ भनेर स्थानीय प्रशासन खास गरी यो चाहिँ जिल्ला को यो आपूर्ति स्वास्थ्यको आपूर्ति समेतलाई हामीले अनुरोध गऱ्यौँ। त्यतिखेर जिल्ला प्रशासन कार्यालयबाट ठुलो सहयोग प्राप्त भयो। जिल्ला समन्वय समितिबाट अहिले औद्योगिक क्षेत्रभित्र काम गर्ने श्रमिकहरू पूर्ण रूपमा खोप लगाइसक्नु भयो। औद्योगिक क्षेत्रभित्र मात्र नभएर हामीले लगभग हेटौँडाको पेरोफेरोमा रहेका उद्योगहरूमा चाहिँ खोप लगाउने प्रक्रियालाई हामीले त्यतिखेर सहजीकरण पायौँ र लगभग जसो चाहिँ केही छुटेका बाहेक जो बाहिर हुनुहुन्थ्यो भनौँ न त्यतिखेर चाहिँ उत्पादनमा निरन्तरता गर्न नसकेर केही कामदार कर्मचारीहरू बाहिर हुनुहुन्थ्यो, उहाँहरू बाहेक अलमोस्ट कामदार कर्मचारीहरू हामीले खोप लगायौँ। जस्तो मैले यहाँसँग अर्को कुरा पनि बुझ्न चाहेँ, जुन त्यो समयमा कोरोनाको बिचमा लकडाउन हुँदा पहिलो चरणको अथवा दोस्रो चरणको कोरोनाको बिचमा लकडाउन हुँदा त्यो औद्योगिक क्षेत्रभित्र भनेको उद्योगमा काम गर्ने कर्मचारीहरू जबलेस भएर बस्नुपर्ने, 1 रुपियाँ आम्दानी नहुनुपर्ने अवस्था पनि सृजना भयो। हेर्नुहोस् न, नेपालमा रोजगारीका विभिन्न प्रक्रियाहरू छन् है। त्योमध्ये अब श्रम ऐनले व्यवस्था गरे अन्तर्गत विभिन्न चरणका भनौँ न समयगत रोजगारी पनि छ, नियमित रोजगारी पनि छ, विभिन्न रोजगारीका स्थितिहरू छन् नेपालमा र त्यो अन्तर्गत चाहिँ जो पहिलो चरणमा पनि हामीले के गर्यौँ भने जो स्थायी रूपमा हाम्रो उद्योग व्यवसायमा काम गर्ने कामदार कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले सकेको चाहिँ नेपाल सरकारको कम्तीमा न्यूनतम पारिश्रमिक उपलब्ध गराउनलाई हामीले कोसिस गऱ्यौँ र धेरै जसो उद्योगहरूले त्यसलाई उपलब्ध गराएको स्थिति हो। दोस्रो चरणमा पनि हामीले आफ्ना कामदार कर्मचारीहरूको जो स्थायी रूपमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हाम्रो पारिश्रमिक उपलब्ध गराएका हौँ होइन। कसैले ढिलो कसैले चाँडो आर्थिक रूपमा असक्षम भएको स्थिति त्यतिखेर बजारबाट जुन चाहिँ हाम्रो बिक्री भएका चाहिँ भुक्तानीहरू आउनु पर्थ्यो त्यो आउने असहज परिस्थिति हुँदाहुँदै पनि हामीले त्यसलाई निरन्तरता दिइरहेको स्थिति हो। र अहिले त्यतिखेर के भयो भने म यहाँलाई एउटा तथ्याङ्क यहाँलाई प्रस्तुत गरौँ। अहिले पनि तपाईँले त्यतिखेर रोजगारीको स्थिति हेर्ने हो भने यो कोभिड-19 को सुरुको चरण र अहिलेको चरणमा आइपुग्दा समेत अहिले पनि 18 देखि 20% कामदार कर्मचारीहरू रोजगारीमा जोडिन सकिनु भएको छैन। उत्पादन क्षमता पनि अहिले भनौँ न 70% उत्पादन क्षमतामा चलिरहेको उद्योगले अहिले 50-55 देखि माथिको क्षमतामा पुग्न सकेको स्थिति छैन। कोरोनाबाट अझै उठ्न सकेको छैन। अर्थतन्त्रलाई यसले ठुलो नकारात्मक स्थिति सिर्जना भएको छ। हामीलाई जहाँसम्म लाग्छ यसको असरहरू त अहिले पछिल्ला दिनहरूमा फेरि आर्थिक सूचाङ्कहरूले देखाइरहेका छन्। जिडिपीको अहिले -22% चाहिँ अहिले माइनस गइरहेको स्थितिमा हामी छौँ होइन। कुलगारस्थ उत्पादनमा त्यस्तो चाहिँ अवस्था रहेको छ। त्यो भएको हुनाले पछिल्लो चरणमा धेरै उद्योगहरू घाटामा भए पनि सञ्चालित अवस्थामा छन् अहिले पनि। अब यो इन्डस्ट्री भनेको आजै सुरुवात गरौँ र भोलि बिहानै हामी यसबाट आउट हौँ भन्ने स्थिति होइन। त्यस कारणले यसलाई हामीले फेरि दोहोऱ्याएर तेह्राएर हाम्रो भनाइ के हो भने यसलाई हेर्नुपर्ने खास गरी यसलाई प्रभाव पार्ने चिज भनेको आर्थिक सेक्टरको चिजले यसलाई असर गर्छ। त्यस कारणले यसलाई लगानीको रूपमा नेपाल सरकारले पोलिसी बनाउँदाखेरि पनि त्यही रूपमा हेर्नुपर्छ। यो तुरुन्तै इस्टाब्लिस भएर तुरुन्तै यसले आफ्नो नाफामा गइसक्ने स्थिति होइन उद्योगको र तुरुन्तै यसले बन्द गरेर ठप्प आफ्नो
ट्रेडिङलाई बन्द गरेर बाँकी रहेको चिज सेल आउट गरिहालौँ भन्ने जस्तो स्थिति पनि होइन उद्योगको। त्यस कारणले हामीले छुट्टै पोलिसीको कुरा पनि गरिरहेछौँ। मैले यहाँलाई जोडौँ अनि उद्योग सङ्घ मकवानपुर चाहिँ त्यो कोभिडको स्थितिमा आफ्ना कामदार कर्मचारी र आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत एकदमै सजग रहेको संस्था हो एउटा। त्यो अन्तर्गत हामीलाई नभए पनि हाम्रा कामदार कर्मचारीहरूलाई खोप लगाइदिनुपर्छ र उनीहरूको श्रम चाहिँ रोजगारी चाहिँ जोगिनुपर्छ भन्ने हाम्रो त्यतिखेरको ध्यान र अहिले पनि हाम्रो यो नै त्यही हो, उद्देश्य नै त्यही हो। एउटा लगानी भइसकेपछि अवश्य पनि त्यसमा नाफाको अपेक्षा राख्नुपर्छ, नभए फेरि त्यो त कन्टिन्युटी हुँदैन त्यो लगानीको र त्यो उद्योगको भन्ने पक्कै यो एउटा चाहिँ अघोषित सिद्धान्त जस्तै हो होइन। र त्यस कारणले अर्थतन्त्रलाई चलायमान बनाइराख्नको लागि श्रम र पुँजीको जुन एउटा संयोजन छ त्यसलाई निरन्तरता दिनको लागि खोपभन्दा अर्को विकल्प थिएन। हामीले खोपको लागि प्रयास गऱ्यौँ र परेको अवस्थामा हामीले कहीँ न कहीँ नेपाल सरकारसँग अथवा स्थानीय प्रशासनसँग जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर आइसोलेसन जस्ता कुराहरूको लागि पनि हामीले सपोर्ट पुर्यायौँ। अब त्यसपछि आएर हामीले पहिलो चरणमा आफ्ना कामदार कर्मचारीहरूले पाउन् अथवा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले केही राहत पनि जिल्लालाई दिने कोसिस गऱ्यौँ। सिएनआई बागमती प्रदेशबाट 10 क्विन्टल जति 10,000 केजी चाहिँ हाम्रो यहाँ राहत सामग्रीहरू हामीले वितरण गऱ्यौँ। त्यही अन्तर्गत फेरि उद्योग सङ्घ मकवानपुरले पनि त्यति नै बराबरको पहिलो चरणमा हामीले जिल्लालाई सब राहत सामग्री उपलब्ध गरायौँ। त्यसपछि दोस्रो चरणमा खोपको अभियान हामीले यथावत राख्दै हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ जिल्लालाई जतिखेर चाहिँ हामी अक्सिजनको अभावले जिल्ला छटपटाइरहेको थियो त्यतिखेर तात्कालीन माननीय मुख्यमन्त्रीज्यू को अनुरोध, त्यसपछि जिल्ला समन्वय प्रमुखज्यूको अनुरोध, प्रमुख जिल्ला अधिकारीज्यूको पनि अनुरोध, त्यसपछि हेटौँडा उपमहानगरपालिकाका मेयरज्यूको अनुरोध र उहाँको सहजीकरणबाट उहाँहरूको सहजीकरणबाट हामीले एउटा अक्सिजन प्लान्ट चाहिँ हेटौँडा हस्पिटललाई करिब 1,40,00,000 बराबरको चाहिँ लागत बराबरको अक्सिजन प्लान्ट ल्याएर हामीले त्यहाँ स्थापना पनि गरेका छौँ। त्यस कारणले उद्योग सङ्घ मकवानपुर यो सामाजिक उत्तरदायित्वको कुरामा यहाँ रहेका उद्योगीहरू चाहिँ त्यसप्रति अग्रसर छन्। तर नेपाल सरकारले हाम्रो चाहना चाहिँ यहाँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भनेदेखि सरकारले उद्योग स्थापना र सञ्चालनको वातावरण बनाइदिने हो। उद्योग स्थापना र त्यसलाई उद्योगलाई सञ्चालन त निजी क्षेत्रले गर्छ। निजी क्षेत्रले त्यस्तो किसिमको वातावरण पायो भने त्यसले अवश्य पनि त्यसले लगानी गर्छ र नेपाल सरकारलाई त्यसले राजस्व तिर्छ। हामीसँग कमजोरी के छ भने तपाईँलाई म अघि तपाईँले उठाउनु भएको थियो कुरा, हामीसँग कमजोरी के छ भने उद्योग अघि पनि मैले राखेँ, उद्योग तत्कालै स्थापना भएर तत्कालै त्यो भनौँ नाफामा गएर तत्कालै राजस्व तिर्ने क्षमतामा पुग्दैन। तर एकचोटि स्थापना भएर त्यसले आफ्नो उत्पादनको बजारीकरण सबै लगेर जब स्मुथली रूपमा उद्योग सञ्चालन हुन्छ त्यसले दीर्घकालीन रूपमा राजस्व त्यसलाई चाहिँ नेपाल सरकारलाई दिइरहन्छ कि त्यो किसिमको सिचुएसन हो। खास उद्योग भनेको त्यो हो। आज 1 वर्षभित्रै उद्योग स्थापना भयो यसले तुरुन्तै लगानी गर्छ भन्ने कुरा होइन। वातावरण भयो भने 10,000लाई अहिले पनि मैदाब औद्योगिक क्षेत्रमा उद्योग स्थापना भयो भने 10,000 रोजगारी अहिले पनि सृजना गर्न सकिन्छ। 10,000 एकैचोटि नहोला, क्रमशः 2-4 हजारबाट वृद्धि हुँदै गएर 10,000 रोजगारीका स्थिति सृजना हुन सक्छन्। हामीसँग चुनौतीहरू पनि छन्। अहिले कोभिडको अवस्थामा हाम्रा जो श्रम र सिप भएका जो व्यक्तिहरू बाहिर हुनुहुन्थ्यो उहाँहरू पनि नेपाल फर्केर आउनु भएको छ। उहाँसँग केही न केही सिप छ, श्रम छ उहाँहरूसँग र उहाँहरू केही न केही डिसिप्लिन पनि भएर आउनु भएको छ। डिसिप्लिन भनेको थुप्रै कुरामा अर्थ, आर्थिक डिसिप्लिन उनीहरू हुन्छन् होइन। अब त्यसपछि भनौँ न उत्पादनशील क्षेत्रमा काम गर्ने डिसिप्लिनहरू हुन्छन्, यी सबै उहाँहरू सिकेर आउनु भएको छ। उहाँहरूलाई पनि हामीले रिस्टोर गर्नुपर्ने परिस्थिति छ अहिले। यसको लागि चाहिँ हामीले के भन्दै आएका छौँ भने तपाईँले अघि पनि वित्तीय संस्थाको कुरा उठाउनु भएको थियो। नेपाल सरकारको मौद्रिक नीति अन्तर्गत कोभिडमा जुन आघात भएका इन्डस्ट्रीहरू
लगभग बन्द हुने अवस्थामा पुगेका इन्डस्ट्रीहरू पुनः सञ्चालनको लागि जुन वर्किङ क्यापिटल हुन्छ नि त्यसको लागि नेपाल सरकारले वित्तीय यो मोनिटरी पोलिसी मार्फत जुन कुराहरू सम्बोधन गरेको थियो त्यसलाई कार्यान्वयनको पक्ष अलि फितलो भयो। त्यस कारणले हामीले जति रिस्टोर गर्नुपर्थ्यो त्यति हुन नसकेको स्थिति छ। तपाईँले पनि धेरै ठाउँ सुन्नुभएको होला कि जुन किसिमको सहुलियत दरको ऋणहरूको लगानीको पोलिसी हामीले बनाएर ल्यायौँ त्यसलाई चाहिँ कार्यान्वयन क्षेत्रमा चाहिँ अलिक कमजोरी भएको छ र जस्तो किसिमको सोचमा हामी आएका थियौँ त्यो किसिमले अलिकति त्यो लगानी हुन सक्ने बात जस्तो प्राइभेट सेक्टरकै उद्योगहरूलाई पनि सरकारले व्यवस्था गर्यो भने प्राइभेट सेक्टरले सञ्चालन गरेका उद्योगहरू पनि एउटा कपडा उद्योग जस्तो अवस्थामा पुग्न सक्ने पनि हुनसक्छ, बन्द हुने अवस्थामा पुग्न सक्छ। होइन, प्राइभेट सेक्टरले सञ्चालन गरेको उद्योगलाई नेपाल सरकारको पोलिसीले गभर्न गर्न सकेन भने अलमोस्ट त बन्दै हुने थुप्रै उदाहरणहरू छन्। वनस्पति घिउ अहिले पनि तपाईँ बन्द भएको स्थितिमा यहीँ देख्नुहुन्छ। अन्य थुप्रै उद्योगहरू, तपाईँलाई छाला उद्योग बन्द भएर त्यहाँ अर्को उद्योग आयो। थुप्रै उद्योगहरू बन्द भएर गएका छन्। नेपाल सरकारको पोलिसी अथवा त्यतिखेरको सिचुएसन, पोलिटिकल सिचुएसन पनि हुनसक्छ र विभिन्न कुराहरूले पनि त्यसलाई सम्बोधन गर्न सकिएन भने बन्दै हुने हो। तर एउटै कुरा, नेपाल सरकारबाट सञ्चालित उद्योग बन्द भयो भने सडकमा कोही पनि आउँदैन। तर प्राइभेट सेक्टरबाट सञ्चालन भएका उद्योगहरू बन्द भयो भने लगानीकर्ता त सडकमै आउने भयो। किन अघि तपाईँले सोधिसक्नुभयो, बाहिर भएको घर जमिन 3 पुस्ते सबैको ल्याप्चे गरेर त्यो उद्योग सञ्चालन गरेको हुन्छ। हामीले धरोटी राखेर त्यो उद्योग सञ्चालन गरेका हुन्छौँ। केही गरी त्यो उद्योग बन्द हुन पुग्यो भने त त्यो त सडकमै आउने हो, उसलाई बचाउने त कोही पनि हुँदैन। जस्तो सर श्रम ऐन 2074 छ, उद्योगहरू सञ्चालन गर्दै गर्दा यो श्रम ऐनले पनि अप्ठ्यारो पारेको छ वा श्रम ऐन सहज छ? धेरै लामो समयपछि श्रम ऐन 2074 आयो। त्यसमा निजी क्षेत्रको र श्रम सेक्टरका भनौँ न सङ्गठित निकायका प्रमुखजीहरूको पनि सहभागिता रहेरै आएको, नेपाल सरकारले पनि त्यसलाई होमवर्क गरेर ल्याएको श्रम ऐन 2074 हो। त्यही भए पनि अहिले थुप्रै विषयहरू त्यसमा हामीले केही न केही व्यवस्थापन गर्नुपर्ने परिस्थिति हामीले देखेका छौँ। एउटै कुरा के छ भने नेपाल एकदमै सानो देश हो। मैले अघि भनिसकेँ, यसका थुप्रै कम्पोनेन्टले एउटा उद्योगलाई सञ्चालनमा भूमिका निर्वाह गरेका हुन्छन्। त्यस अन्तर्गत मेन भूमिका निर्वाह गर्छ श्रमले। त्यो श्रम अन्तर्गत कुनै पनि विवादै रहित त संसारमै कुनै चिज नहोला, तर जुन कुराको सोलुसन हामी निकाल्न सक्छौँ ती कुराहरूको सोलुसन दिएर हामीले श्रम ऐनलाई आवश्यकता अनुसार संशोधन गर्दै जानुपर्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसमा देखिएका केही कुराहरू छन्, ती कुराहरूलाई हामीले क्रमशः संशोधनको लागि हामीले अनुरोध पनि गरेका छौँ। जस्तै के छ भने एउटै कुरा, यसलाई मकवानपुर जिल्लामा, म तपाईँलाई फेरि अब ब्याकग्राउन्ड सहित भनौँ, मकवानपुर जिल्लामा खास गरी उद्योग र ट्रेड युनियनहरूको, उद्योगी र ट्रेड युनियनहरूको सम्बन्ध पुरानो अवस्थामा केही अलिकति भनौँ न सुमधुर नरहेको हो कि भन्ने कुराहरू पनि निक्लिने गर्छ। पहिलेको समयमा त्यस्तो हुनसक्छ, यदाकदा त्यस्तो थियो। तर अहिले वर्तमान स्थितिमा आइसकेपछि ट्रेड युनियनका साथीहरू पनि धेरै जिम्मेवार हुनुहुन्छ। उद्योगीहरू पनि श्रम ऐन अन्तर्गत बसेर काम गर्नुपर्छ। अनि त्यहाँ तोकिएका न्यूनतम जुन व्यवस्था गरिएको छ त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा उद्योगीहरू पनि तत्पर हुनुहुन्छ। यति हुँदाहुँदै पनि श्रम ऐनमै भएका केही व्यवस्थाहरू चाहिँ यदाकदा हाम्रो धेरै ठुलो इतिहास उद्योगको नभएको कारणले, नेपालमा उद्योगको इतिहास धेरै ठुलो नभएको कारणले पनि हुनसक्छ केही सानातिना विवादहरू देखिने गरेका छन्। त्यसै अन्तर्गत एउटा छ नेपाल श्रम ऐन 2074 ले व्यवस्था गरेको कलेक्टिभ बार्गेनिङ, CBA भन्छ त्यसलाई हामी, एउटा मागदाबी पेश गर्ने भन्ने व्यवस्था श्रम ऐनले गरेको छ। त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो र अन्तर्राष्ट्रिय लले पनि त्यसलाई त्यो हुनुपर्छ भन्ने किसिमको एउटा व्यवस्थापन गरेको छ। त्यस अन्तर्गत चाहिँ
कहिलेकाहीँ त्यसको अधिकार प्रयोग गर्दाखेरि दुवै पक्षले, खास गरी एउटै पक्षलाई मात्रै नभनौँ, दुवै पक्षले आफ्नो अधिकार प्रयोग गर्दाखेरि कहीँ न कहीँ डिस्प्युट सिर्जना भएको छ। खास गरी आफ्नो अधिकार प्राप्ति गर्नको लागि आफ्नो कर्तव्यलाई पनि बोध गर्नुपर्ने अवस्था चाहिँ हामीले त्यसलाई गरेका छौँ, मनन गरेका छौँ। त्यस कारणले मैले अघि नै यहाँलाई प्रश्न पारिसकेँ। यसको लागि चाहिँ ट्रेड युनियनका साथीहरू पनि एकदमै जिम्मेवार हुनुहुन्छ, भनेको जिम्मेवार भएर सकारात्मक रूपमा प्रस्तुत भएको स्थिति छ। मैले त्यसलाई नकारात्मक रूपमा लिएको होइन। यदाकदा त्यसलाई कार्यान्वयनको क्रममा चाहिँ अलिकति केही डिस्प्युटहरू आउने गर्छन् र त्यसलाई चाहिँ समाधानको उपाय भनेको नेपाल सरकार समक्ष हामीले के अनुरोध गऱ्यौँ भने हरेक 2 वर्षमा मागपत्र प्रेस गर्ने श्रमिकको राइट्स हो, त्यसमा चाहिँ आर्थिक रूपमा चाहिँ जुन भनौँ पारिश्रमिककै हिसाबमा जुन बुँदाहरू त्यसमा राखिन्छन् कि त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, अथवा यो नेपाल सरकारले हरेक 2 वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण समिति छ, त्यसले न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको एउटा पारिश्रमको कुरा आउँछ। अर्को चाहिँ मागपत्रमा पेश गरिएका केही मागहरू अन्तर्गत पनि पारिश्रमिक कुराहरू पनि उठ्ने गरिदिन्छन् क्या। त्यसले गर्दाखेरि दोहोरो अवस्थामा यो भइसकेपछि अलिकति केही डिस्प्युट सिर्जना भएको। त्यसैले त्यसलाई सदाका लागि उहाँहरूको अधिकारलाई पनि स्थापित गर्दै सदाका लागि अन्त्य गर्नको लागि चाहिँ त्यसलाई नेपाल सरकार समक्ष हामीले के अनुरोध गरेको भने हरेक वर्ष 2 वर्षमा नेपाल राष्ट्र बैंकले मूल्य वृद्धिको सूचाङ्क निर्धारण गरेर त्यसलाई प्रक्षेपण गरेर भनौँ जे स्थिति छ त्यसलाई सार्वजनिक गर्छ। त्यसकै आधारमा न्यूनतम पारिश्रमिक निर्धारण गर्ने हो भने त्यो विवाद चाहिँ अन्त्य हुन्छ कि भन्ने एउटा हाम्रो माग रहेको छ। त्यसै अन्तर्गत के अरे श्रम ऐनमा व्यवस्था भएका र मागै राख्न पाउने कुरालाई चाहिँ अन्त्य गर्नु हुँदैन, तर मागभित्र चाहिँ त्यो उद्योगको अन्य कुराहरू भौतिक पूर्वाधारहरूमा कस्तो किसिमको विकास गर्न सकिन्छ, उत्पादन क्षमतालाई कसरी अभिवृद्धि गर्न सकिन्छ र त्यहाँ अन्य फेसिलिटीहरू के भनौँ न भौतिक फेसिलिटीहरू के उपलब्ध गराउनुपर्छ जस्ता लगायतका कुराहरूलाई त्यहाँ सम्बोधन गरेर बाँकी आर्थिक कुराहरूलाई चाहिँ नेपाल राष्ट्र बैंकले प्रस्तुत गर्ने सूचाङ्कको आधारमा जोड्न पायो भनेदेखि त्यो चाहिँ सदाको लागि त्यो एउटा विवादको कुरा चाहिँ अन्त्य हुन्थ्यो कि भन्ने हाम्रो अपेक्षा रहेको छ। यी लगायत अरू कुराहरू साना कुराहरू पनि छन् श्रम ऐनमा, त्यसलाई फेरि क्रमशः हामी उठाउने कोसिस गर्छौँ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर। मैले अन्तिममा यहाँसँग एउटा कुरा बुझ्न चाहेँ, जस्तो सामाजिक सुरक्षा कोष छ नि, सामाजिक सुरक्षा कोष लागू भयो, नेपाल सरकारले सामाजिक सुरक्षा कोषको व्यवस्था गरिसकेपछि हामी सामाजिक सुरक्षा कोष ऐन अन्तर्गत धेरै उद्योगहरू चाहिँ सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेको स्थिति हो। अनि धेरै कामदार कर्मचारीहरू पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेकै स्थिति हो। केही यदाकदा केही उद्योगहरू सूचीकृत हुन बाँकी रहेका होलान् र केही उद्योगका कामदार कर्मचारीहरू अहिले पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने कि नहुने भनेर अहिले पनि अन्यलको स्थिति छ। त्यसलाई चाहिँ नेपाल सरकारले व्यवस्थित गरिदिनुपर्छ भन्न खोज्नु भएको। सामाजिक सुरक्षा कोषमा पनि अप्ठ्यारो छ भन्नु अप्ठ्यारो छ। अप्ठ्यारो के छ भने त्यसमा भएका केही अप्ठ्यारोहरू चाहिँ 60 वर्ष पुगेपछि पाउने र अथवा 15 वर्ष नपुगिकन त्यसमा योगदान नगरिकन त्यसको सुविधा नपाउने जस्ता कुराहरू धेरै कुराहरूलाई चाहिँ उहाँहरूले संशोधन गरेर सम्बोधन गरेको स्थिति छ। तर अलरेडी नेपाल सरकारले एउटा अभिन्न अङ्गको रूपमा रहेको कर्मचारी सञ्चय कोष भन्ने एउटा संस्था अहिले पनि छँदैछ। त्यसमा योभन्दा पहिले सामाजिक सुरक्षा कोष लागू हुनभन्दा पहिले रोजगारीमा जोडिएका नियुक्ति पाएका कामदार कर्मचारीहरूको पारिश्रमिकबाट र उद्योगको योगदान समेत गरेर प्रतिष्ठानको योगदान समेत गरेर सञ्चय कोषमा कोष राख्ने व्यवस्था थियो। त्यो व्यवस्था अन्तर्गत त्यहाँ भएका सुविधाहरू थुप्रै थिए। ती सुविधाहरू चाहिँ ती रहेका कामदार कर्मचारीहरूले लिइसक्नु भएको थियो होइन, उहाँहरूले सुविधा लिइसक्नु भएको छ। अब त्यो सुविधामा कसैले घरको लोन लिएको होला, कसैले अन्य कुनै लोन लिएको होला, उसको कन्ट्रिब्युसन त्यहाँ भएन भने त्यो लोन कसरी व्यवस्थित गर्ने होइन।
यता सामाजिक सुरक्षा कोषमा अनिवार्य जानुपर्छ, सूचीकृत हुनुपर्ने भन्ने प्रावधान हामीले गरिसकेका छौँ। त्यो अन्तर्गत सामाजिक सुरक्षा कोषमा कम्पनीले अथवा प्रतिष्ठानले पनि लानु अनिवार्य छ। एउटा कामदार कर्मचारी पनि त्यहाँ सूचीकृत हुन अनिवार्य छ, उसको चाहिँ योगदान गर्ने अनिवार्य छ। त्यहाँ थुप्रै कुराहरू छन्। तर त्यो पहिले नै जुन कोष चाहिँ कर्मचारी सञ्चय कोषमा भएका व्यक्तिहरू जसले त्यहाँबाट सुविधा लिएका थिए त्यसलाई व्यवस्थित गर्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको स्थिति छ। त्यहाँ लोन लिएका व्यक्तिहरूको पैसा जम्मा चाहिँ अब सामाजिक सुरक्षा कोषमा हुन थालिसकेपछि त्यो लोन कहाँबाट तिर्दिने हो, होइन? अब हुनु चाहिँ पर्यो के सर? अहिले हामीले के भनिरहेका छौँ भने प्रष्ट रूपमा यसमा केही पनि नगरिकन यदि नेपाल सरकारले निजी क्षेत्रमा काम गर्ने कामदार कर्मचारीहरू जो समयन अन्तर्गत नियुक्ति पाउनु भएको छ र पहिले कर्मचारी सञ्चय कोषमा लगानी के अरे जम्मा आफ्नो कोष जम्मा गर्नुभएको थियो, त्यो कोष चाहिँ बाट लिएका जे सुविधा लिनुभएको छ त्यो पनि स्वाप गरेर जस्ताको तस्तै स्वाप गरेर कि यो सामाजिक सुरक्षा कोष छ नि यसले ल्याइदिनु पर्यो, सोसल सेक्युरिटी फन्डले त्यसलाई गभर्न गरिदिनु पर्यो, होइन? होइन भने ती जो कामदार कर्मचारीहरू छन् जो के अरे कर्मचारी सञ्चय कोषमै थिए, उहाँहरूको लगानी थियो, उहाँहरू हुनुहुन्थ्यो, अब उहाँहरूको कोष जम्मा भइरहेको थियो, त्यो सञ्चय कोष बापतको रकम फेरि त्यहीँ जम्मा गरिरहने कि व्यवस्था गरिदिनु पर्यो। दुईवटा त खुल्ला गर्नु पर्यो नि त। अहिले हामी प्रश्नमा के पार्न चाहन्छु भने उद्योग सङ्घ मकवानपुरको धारणा चाहिँ कुनै पनि कामदार कर्मचारीहरूले त्यो कोषको कर्मचारी सञ्चय कोषको सुविधा लिनको लागि आफ्नो भइरहेको रोजगारीबाट कृत्रिम रूपमा त्यसलाई अन्त्य गरेको प्रमाणपत्र सिर्जना गरेर अनि त्यहाँको कोषको जे उहाँले सुविधा पाउनु पर्थ्यो त्यो सुविधा लिनको लागि चाहिँ हाम्रो चाहिँ त्यस्तो किसिमको नीति चाहिँ छैन। हामी त्यो नीतिको चाहिँ विरोधमा छौँ। त्यस कारणले उहाँहरूले जे अवधारणा अन्तर्गत सामाजिक सुरक्षा कोषमा आउनुपर्ने हो त्यही अवधारणामा आउनलाई सहजीकरणको वातावरण चाहिँ नेपाल सरकारले सिर्जना गरिदिनु पर्यो भन्ने हाम्रो कुरा रहेको छ। हस् सर, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। यहाँलाई पनि यहाँको मिडिया मार्फत उद्योगको विषयमा केही कुराहरू राख्ने र राख्नुपर्ने त अन्य थुप्रै कुराहरू छन्। तपाईँको समयको पाबन्दीका बावजुद पनि मैले केही कुराहरू उद्योग सङ्घ मकवानपुरको धारणासहितका केही कुराहरू राख्ने अवसर जुटाइदिनु भयो। यसको लागि यो नेसनल गोल्ड टेलिभिजनलाई, यो तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले मकवानपुरमा सञ्चालित उद्योगहरूको अवस्था र उद्योगहरू सञ्चालन गर्नका लागि राज्यले उद्योगीहरूलाई के गरिदिनुपर्छ, नेपालमा उद्योग सञ्चालन गर्नका लागि लगानी मैत्री वातावरण छ कि छैन, श्रम ऐन, सामाजिक सुरक्षा कोष जस्ता अन्य कोषमा उद्योग व्यवसायीहरूको भनाइ के छ, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल। कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि उद्योग सङ्घ मकवानपुरका अध्यक्ष लेखराज पोखरेल, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आगे चाहन्छौँ। नमस्कार।